हाम्रो पास्टर बुवालाई दिन्छु है, उहाँले लिनुहुनेछ। प्रभु बोझदेखि अन्तिम आशीर्वाद पनि पास्टर बुवाले गर्नुहुनेछ। यो समय म पास्टर बुवालाई दिन्छु। हुन्छ, सबैलाई जय मसीह। फेसबुक, युट्युब अनि हाम्रो जुम अनलाइनमा बस्नुभएका स्वदेश विदेश सबै ठाउँबाट हेरिराख्नुभएका सुनिराख्नुभएकाहरूलाई स्वागत पनि छ, जय मसीह भन्दछु। म तपाईँहरूसँग मत्ती र चिसु समाचारबाट लगातार रूपमा हेर्दै आइराखेको छु। खास आज मत्ती 8 अध्यायबाट हो, तर यही सम्बन्धको कुरा मर्कुसमा अलि डिटेल भएको कारणले गर्दा म तपाईहरुसँग मर्कुसको पुस्तकबाट बाँड्न गइरहेको छु। मर्कुस 5 अध्याय, मत्तीको चाहिँ 8 अध्याय। तर अहिले हामी मर्कुसबाट पढ्छौं। मर्कुस 5 अध्यायको 1 देखि 20 पद। मर्कुस 5 अध्यायको 1 देखि 20 पद। मर्कुसको 5 अध्यायको 1 देखि 20 पद। यसरी लेखेको छ, म एकचोटि बाइबल खण्डबाट पढ्छु। यहाँ भूत लागेको मानिसको छुटकारा भनेर शीर्षक दिएको छ। अनि उहाँहरू समुद्रको पारीपट्टि गेरासेनसको मुलुकमा आउनुभयो। येशू ढुङ्गाबाट बाहिर निस्कने बित्तिकै चिहानबाट अशुद्ध आत्मा लागेको एउटा मानिसले उहाँलाई भेट्यो। त्यो चिहानहरू हुँदो बस्दथ्यो। कसैले पनि त्यसलाई साङ्लाले समेत बाँध्न सक्दैनथ्यो, किनकि त्यो धेरै पल्ट नेल र साङ्लाहरूले बाँधिएको थियो, र पनि त्यसले साङ्लाहरू टुक्रा टुक्रा पारी छिनाल्थ्यो। कुनै मानिसले पनि त्यसलाई बसमा पार्न सकेको थिएन। त्यो रात र दिन सधैँ चिहानहरू र डाँडाहरूमा कराउँदै आफूले आफैलाई ढुङ्गाले चितोड्दै हिँड्थ्यो। अनि जब त्यसले येशूलाई टाढीबाट देख्यो, तब दौडेर आयो र उहाँलाई दण्डवत गर्यो। अनि ठुलो स्वरले चिच्याएर त्यसले भन्यो, हे सर्वोच्च परमेश्वरका पुत्र येशू, तपाईको मसँग के सरोकार? म परमेश्वरमा शपथ हालेर तपाईलाई बिन्ती गर्दछु कि मलाई दुःख नदिनुहोस्, किनकि उहाँले त्यसलाई भन्नुभएको थियो, ए अशुद्ध आत्मा त्यस मानिसबाट निस्किआइज। अनि उहाँले त्यसलाई सोध्नुभयो, तेरो नाउँ के हो? त्यसले उहाँलाई भन्यो, मेरो नाउँ त फौज हो, किनकि हामी धेरै छौं। ती भूतात्माहरूलाई त्यस इलाका बाहिर ननिकालिदिनुहोस् भनी त्यसले उहाँलाई आग्रहपूर्वक बिन्ती गर्यो। त्यहाँ डाँडाको भिरतिर सुँगुरको एक ठुलो बगाल चरिरहेको थियो। ती भूतात्माहरूले यसो भनी उहाँलाई बिन्ती गरे, हामीलाई सुँगुरहरू कहाँ जान दिनुहोस् र हामी ती भित्र पस्छौं। तब उहाँले तिनीहरूलाई अनुमति दिनुभयो र अशुद्ध आत्माहरू बाहिर निस्केर सुँगुरहरू भित्र पसे। अनि 2000 सुँगुरको बगाल भिरबाट समुद्रतिर हुरिँदै गएर ती समुद्रमा डुबेर मरे। ती सुँगुर चराउनेहरू भागे र शहर र गाउँ गाउँमा खबर दिए र के भएको हो सो हेर्न मानिसहरू त्यहाँ आए। तब तिनीहरू येशू कहाँ आए र देखे कि त्यो भूत लागेको मानिस ठिक मनको भएर लुगा लगाई बसिरहेको थियो। यो देखेर तिनीहरू डराए। अनि जसले यो देखेका थिए तिनीहरूले भूत लागेको मानिस र सुँगुरहरूलाई के भएको थियो सो बताइदिए। अनि तिनीहरूको इलाकाबाट गइहालुन् भनी मानिसहरूले येशूलाई बिन्ती गर्न लागे। उहाँ ढुङ्गामा पस्न लाग्नुहुँदा त्यो भूत लागेको मानिसले उहाँसँग रहनलाई बिन्ती गर्यो, तर उहाँले त्यसलाई अनुमति दिनु भएन। तर त्यसलाई भन्नुभयो, तिमी आफ्नो घरमा गएर तिम्रा मित्रहरूलाई प्रभुले तिम्रो निम्ति गर्नुभएको महान काम र तिमीलाई देखाउनु भएको ठुलो दयाको वर्णन गरिदेऊ। अनि त्यो मानिस हिँडिहाल्यो र येशूले त्यसको निम्ति कति ठुलो काम गरिदिनु भएको थियो सो डेकापोलिस भरि प्रचार गर्न लाग्यो र सबै मानिसहरूले अचम्म माने। आमेन, आमेन।
प्रभुको वचन पढाइमा आशिष दिउन्। यहाँ यो खण्डबाट हामीले सिक्नुपर्ने मुख्य कुरा चाहिँ प्रभु येशू ख्रीष्टको भूतात्मा, दुष्टात्मा, शैतान माथि पनि अधिकार भएको र नियन्त्रण रहेको र यो सबै शक्ति भएको कुरा यहाँ हामी पाउँदछौँ। ख्रीष्ट येशूमा अस्ति हामीले हेरेकोमा यो आँधीबेहरीको कुरा मात्र होइन, समुद्रको आँधीबेहरीलाई शान्त पार्ने कुरा मात्र होइन, प्राकृतिक कुराहरू मात्र होइन, भूतात्मा, दुष्ट आत्माहरू माथि पनि ठुलो अधिकार भएको, शक्ति भएको कुरा यहाँ प्रमाण दिएको छ र हामी यो पाउँदछौँ। यहाँ एउटा अब सुपरनेचुरल भन्छ अंग्रेजीमा हैन, यो माथिको प्राकृतिक काम कुरा भन्दा पनि माथिको काम कुराहरू जुन चाहिँ सुपरनेचुरल, यो शैतान दुष्टको येशूसँगको र शैतानसँगको जुन बीचको छ यो लडाईँ उत्पत्तिको सुरुदेखि नै हुँदै आएको हामी पाउँदछौँ। लडाईँ चाहिँ भइराखेको छ। शैतान दुष्टले के गर्छ? मानिसहरूलाई नियन्त्रणमा लिएर, कन्ट्रोलमा लिएर नाश गर्ने, बिगार्ने त्यो काम गर्दछ भने येशू ख्रीष्ट चाहिँ यस संसारमा आएर यी भूतात्मा, दुष्टात्मा, पाप, अधर्म, नराम्रा काम कुराहरूको हैन बन्धनबाट छुटकारा दिन येशू ख्रीष्ट आउनु भएको। येशू ख्रीष्टमा त्यो शक्ति छ। उहाँको उद्देश्य, उहाँको योजना भनेको चाहिँ यस्ता मानिसलाई छुटकारा दिने हो। अब हामी हेरौँ, यहाँबाट हेर्दै जाँदाखेरि हामी के थाहा गर्छौँ त? यहाँको परिस्थिति अवस्थालाई हामीले हेर्ने हो भनेदेखि मत्तीमा 2 जना भूतात्मा लागेका यो फौजले नै हैन कन्ट्रोल गरेका व्यक्ति थिए अनि मर्कुसले 1 जनाको प्रतिनिधित्वमा यो लेखेको छ। अनि यहाँ भनेको छ, अनि उहाँहरू समुद्रको पारिपति गेरासेनेसको मुलुकमा आउनुभयो र येशू डुङ्गाबाट बाहिर निस्कने बित्तिकै चिहानबाट अशुद्ध आत्मा लागेको एउटा मानिसले उहाँलाई भेट्यो। अनि त्यो मानिस र त्यो मानिसहरू भनौँ भूतात्मा लागेका उनीहरू के गर्थ्यो त भन्दा चिहानहरू हुँदै बस्थ्यो। कसैले पनि त्यसलाई साङ्लाले पनि, फलामको सिक्रीले पनि बाँधेर राख्न सक्दैन थियो, त्यति बलियो। अनि हामीले भूतात्माहरूलाई निकाल्दाखेरि भूतात्माहरू चलेको देख्दा साधारण मानिसको शक्ति भन्दा धेरै 4-5 गुणा बढी भएको हामी पाउँछौँ। यति साह्रो चल्छ हैन, हामीले समात्न पनि नसक्ने गरी उनीहरूको बल आएको पाउँछौँ। कसैले पनि त्यस साङ्लोले समेत पनि बाँध्न सक्दैन थियो अरे, त्यस्तो भूतात्मा लागेको थियो। किनकि त्यो धेरै पल्ट नेल र साङ्लाहरूले बाँधिएको थियो र पनि त्यसले साङ्लाहरू टुक्रा टुक्रा पारे छिनाल्थ्यो। कुनै मानिसले पनि त्यसलाई बसमा पार्न सकेको थिएन। त्यो रात र दिन सधैँ चिहानहरू र डाँडाहरूमा कराउँदै आफैलाई नै ढुङ्गाले चिथोड्दै हिँड्थ्यो। यो मान्छेको हालतलाई देख्दा हामी के बुझ्न सक्छौँ भन्दा हामीले सम्बन्ध गाँसेर हेर्दा, रिलेट गरेर हेर्दा चाहिँ अहिलेको समाज, अहिलेको कम्युनिटी, अहिलेको संसारका मानिसहरूलाई पनि शैतान दुष्टले त्यस्तै प्रकारले नै बाँधेर राखेको कुरा अथवा शैतानको कन्ट्रोलमा, नियन्त्रणमा राखेको कुरा हामी पाउँदछौँ। अब हामीले हेर्दा मानिस एकदमै ठिकै छ हैन, के छ र राम्रै भइरहेछ जस्तो हामीलाई लाग्न सक्छ। तर शैतानले मानिसहरूलाई चाहिँ आफ्नो इच्छामा, आफ्नो योजनामा, आफ्नै काम कुरामा उसले कन्ट्रोल गरेर, नियन्त्रण गरेर राखिराखेको छ। शैतान दुष्टले के गर्न सक्छ त भन्ने कुरा यो मानिसहरूको जीवनलाई देखेर, अथवा यहाँ त 1 जना मात्र भनेको छ, मत्तीमा 2 जनाको कुरा छ। भूतात्मा लागेका मानिसको जीवनको विषयबाट हामी थाहा गर्न सक्दछौँ शैतानले मानिसहरूलाई के गर्न सक्दो रहेछ, शैतानले मानिसलाई कसरी नाश गर्दो रहेछ, कसरी बेइज्जत गर्दो रहेछ, कसरी मानिसको आफ्नो मुख्य लक्ष्य, उद्देश्य र जीवनबाट मानिसलाई तर्काएर लान सक्दो रहेछ त भन्ने कुरा चाहिँ हामी यहाँबाट बुझ्न सक्दछौँ है। प्रभुले भन्नुभयो यूहन्नाको हामीले 10 अध्यायको 10 पदमा हेर्दाखेरि पनि
शैतानले के गर्छ, चोर त चोर र मारु र नाश गरौँ भनेर आउँदछ, तर म त तिमीहरूले अथवा तिनीहरूले प्रशस्तताको जीवन पाउन् भन्ने हेतुले आए। धेरै ठाउँमा शैतान दुष्टले गर्ने काम कुराहरू उल्लेख गरेको हामी पाउँदछौँ है। अब कतिपल्ट भूतात्मा कसलाई लाग्छ त, भूतात्माले कसलाई दुःख दिन्छन् त, शैतानले कसलाई कब्जामा लिन्छन् त भन्दाखेरि हामीले हेऱ्यौँ भनेदेखि धेरै जसो ठाउँमा परमेश्वरको योजना, परमेश्वरको इच्छा, परमेश्वरको नजिक नबस्ने मानिसहरूलाई नै, पापमै जिरहने मानिसलाई नै, पापको कुरा रमाइलो मान्ने मानिसलाई नै भूतात्माले समातेको, भूतात्माले पक्रेको कुरा हामी पाउँदछौँ। तपाईँ हामीले याद गर्न सक्छौँ हैन, उनीहरूको जस्तो भूतात्मा लागेका, दुष्टात्मा लागेका, बोक्सी लागेका के भन्छौँ हामी, त्यस्तो मानिसहरूका प्रार्थना गर्न जाँदाखेरि हामीलाई थाहा हुन्छ कि उनीहरूको जीवनी चाहिँ कस्तो थियो अनि कसरी चाहिँ भूतात्मा उनीलाई समात्यो त भन्दाखेरि धेरै नराम्रा काम कुराहरू गरिराख्ने मानिसहरूलाई नै अझ कन्ट्रोलमा लिएर आफ्नै मन परी चलाउने काम कुराहरू गरेको हामी पाउँदछौँ। जब मानिसले जानी जानिकन पाप गरिरहन्छन्, कतिपल्ट विश्वासीलाई लाग्दैन, विश्वासीलाई समात्दैन भनेर भन्दा भन्दै पनि विश्वासीहरूलाई पनि भूतात्माले पक्रेको, समातेको पनि हामीले देखेका छौँ। कस्तोलाई? कमजोर विश्वासी, शङ्का गर्ने विश्वासी, पापमा जिरहने विश्वासी, प्रभुको इच्छा चाहनालाई पालन नगर्ने व्यक्तिलाई, प्रभुबाट टाढा भएर बसेका व्यक्तिहरूलाई भूतात्मा, दुष्टात्माले समातेको कुरा हामी पाउँदछौँ। त्यसकारणले गर्दा हामीले अब क्रिस्चियन नै भए तापनि हैन, कतिपल्ट हामी एकदम नोमिनल, नामधारी चर्च त आउँछौँ तर प्रभुप्रति भक्ति छैन, अनि शैतान दुष्टले त्यसलाई कब्जा गरेर लिएको हुन्छ, कन्ट्रोलमा राखेको हुन्छ, शैतानको इच्छा चाहनामा त्यसलाई चलाएको हुन्छ। भविष्यमा गएर त्यो मान्छेको बेइज्जत, त्यो मान्छेको जीवनको नाश, त्यो मान्छेलाई खत्तम गर्ने चाहिँ शैतानको लक्ष्य र उद्देश्य हो। यहाँ तल 5 पदमा भने जस्तै नै त्यो रात र दिन सधैँ चिहानहरू र डाँडाहरूमा कराउँदै आफैले आफैलाई ढुङ्गाले चिथोड्दै, आफैले आफैलाई घाउ बनाउँदै, लाजो मर्दो जीवन, चिहानतिर दौडिने अनि मानिसहरूसँग पनि डराउने हैन, त्यस्तो प्रकारको जीवन, बेइज्जतको जीवन, अर्थहीनको जीवन अनि लक्ष्यहीनको जीवन, त्यसरी शैतान दुष्टले मानिसहरूलाई चलाइराखेको हुँदछ। जब शैतानको कुरामा, आफ्नो लोभ लालचको कुरामा जब उसले इच्छा धेरै बढाउँछ, तब शैतान दुष्टले त्यो व्यक्तिलाई त्यस्तो प्रकारले चलाउन सक्छ है। त्यसकारणले गर्दा हामी एकदमै होसियारी हुनुपर्ने कुरा छ। यो दुष्ट आत्माहरूलाई अशुद्ध आत्माहरू पनि भनेको छ है। अशुद्ध आत्माहरूले नराम्रो काम कुराहरू गरिराखेको हुँदछ। अब दुष्ट आत्मा लागेका मान्छेलाई हामीले हेर्ने हो भनेदेखि उसले सबै कुरा गुमाएको छ। एक किसिमले हेर्ने हो भने उसले परिवारलाई चिनेको छैन, आफ्नै जीवनलाई चिनेको छैन, आफ्ना साथीहरूलाई चिनेको छैन, सबै गुमाएको छ, परिवार गुमाएको छ अनि आफ्नो लक्ष्य उद्देश्य सबै कुरा गुमाउनु परेको छ। दुष्ट आत्माले उसलाई समातेको छ, उसले सबै कुरा गुमाइराखेको छ, घर परिवार सम्पूर्ण कुरा नै गुमाएको छ। ऊ एक्लै, एकदमै एक्लै, अप्ठ्यारो परिस्थिति अवस्थामा बेइज्जत, फलाना मान्छे भनेपछि बेइज्जत, पागल हो त्यो त, भूत आत्माले खत्तम गरेछ नि, त्यसको अगाडि जानु हुँदैन, त्यसले त हामीलाई समेत पनि बिगार्छ, यस्तो खालको कुराहरू गरेको हामी पाउँदछौँ है। लाजै मर्दो कुराहरू, नाङ्गै नाङ्गै हिँडिराखेको छ, धेरै नराम्रा कुराहरू, आफूलाई चोट पुऱ्याएर हिँडिराखेको छ। उनीहरूले आफ्नो जीवनमा एउटा शान्तिको जीवन, उद्देश्यको जीवन गुमाएको। अहिले समाजलाई हामीले हेर्ने हो भनेदेखि भूतात्मा त्यस्तै प्रकारले पूर्ण रूपमा कन्ट्रोलमा नलिए तापनि तर शैतानले मानिसलाई कसरी चाहिँ परमेश्वरदेखि टाढा लाने त, परमेश्वरबाट अलग गर्ने तरिकाहरू धेरै नै गरेको हामी पाउँछौँ है। हामीले गलाती 5 अध्यायको 19 देखि 21 पदसम्ममा पढ्दाखेरि हामीलाई के थाहा हुन्छ? शरीरका कामहरू,
संसारका कामहरू के हुन् त? अनि त्यहाँ बताएको छ सबै किसिमको लोभ लालचदेखि लिएर रिस ईर्ष्या दाह मूर्ति पूजादेखि लिएर सबै घमण्डका कुराहरू, यी सबै शारीरिक कुराहरूलाई चलाएर दुष्टले तपाईँ र मलाई पनि परमेश्वरबाट अलग लान खोजिराखेको हामी पाउँछौँ है। धेरै कुराहरू हामी पाउँछौँ। हामीले कलोसी 3 अध्यायको 1 देखि तल 15-16 पदसम्म पढ्दै जाँदाखेरि पनि माथिका कुराहरूको खोजी गर, तलका संसारका पृथ्वीका कुराहरू होइन। संसारका पृथ्वीका मानिसका स्वभावका कुराहरू के छन् त? सबै रिस दाहका कुराहरू छन्। यी सबै कुरालाई हामीले त्याग्नु पर्ने, छोड्नु पर्ने, प्रभुको नजिकमा बस्नु पर्ने विषयमा त्यहाँ बताएको हामी पाउँछौँ। त्यसकारण यो भूतात्मा लागेका मानिसहरूलाई जब हामी याद गर्दछौँ, हामी संसारका मानिसहरूलाई, संसारका कुराहरूलाई हामी याद गर्न सक्दछौँ। इन्डाइरेक्टली शैतानले, भूतात्माले विभिन्न कुरालाई चलाएर परमेश्वरदेखि टाढा लगिराखेको हैन, एकदमै समस्या समाजमा संसारमा भइराखेको कुरा हामी पाउँदछौँ। अनि मानिसले गर्ने कुरा चाहिँ के हो त भन्दाखेरि, अब आफूले सकेको त गर्नु पर्यो। अब झाँक्री देखाएर हुन्छ कि सिक्रीले बाँधेर हुन्छ कि गाली गरेर हुन्छ कि कसरी हुन्छ, त्यसलाई धेरै जसो हाम्रो भौतिक शारीरिक भनौँ न, भौतिक र शारीरिक योजना उपायहरू हामी के गर्छौँ? सिक्रीले बाँधेर राख्ने हो, नत्र त्यसले धेरै हानि गर्छ हैन। कहाँ कहाँ दौडिन्छ, फुटाइदिन्छ, कुट्दिन्छ, अनि फेरि परिवारलाई गाल आउँछ, नराम्रो कुरा हुन्छ भनेर के गर्छ? शारीरिक भौतिक रूपमा हामी त्यसलाई कसरी सुरक्षित राख्ने, अर्थात् त्यो मान्छेलाई दौड्नदेखि र बिगार्नदेखि कसरी बचाउने, त्यो मात्रै हामीले गरिराखेका हुन्छौँ। यो चाहिँ हाम्रो उपायहरू, मानिसको उपायहरू, सांसारिक उपायहरू, विभिन्न उपायहरू हामीले गरिराखेका हुँदछौँ। तर त्यो चाहिँ सधैँको लागि पर्मानेन्ट भन्छ नि, पर्मानेन्ट औषधिक रूपमा निको हुने कुरा चाहिँ होइन है। यो चाहिँ हामीले याद गर्नुपर्छ। मानिसको कोसिस हैन, मानिसको कोसिसले चाहिँ दुष्ट आत्मालाई नियन्त्रण गर्न सक्दैन, दुष्ट आत्माबाट छुटकारा पाउन र छुटकारा दिन पनि सक्दैन। मान्छेले धेरै उपायहरू त रच्छन्, खोज्छन्, तर केही पनि गर्न नसकेको अवस्था हामी पाउँछ। यो मान्छेलाई पनि यहाँ सिक्रीले, साङ्लाहरूले बाँधेर हैन, तर पनि त्यो साङ्लाहरू पनि टुक्रा टुक्रा पारेर छिनालेर हिँड्थ्यो अरे। कुनै पनि मान्छेले पनि त्यसलाई बसमा पार्न सकेको थिएन। यति धेरै शक्तिशाली। किन यति शक्तिशाली भयो त भन्दा तल पढ्दा हामीलाई थाहा हुन्छ। तिम्रो नाम के हो भनेर 9 पदमा सोद्धा त्यो व्यक्तिले भूतात्माहरूले के भन्छ त? मेरो नाउँ त फौज हो भनेर भन्छ। फौज भनेको चाहिँ धेरै, अनि ग्रिक शब्दमा उनीहरूको एउटा जो नेता भनौँ, क्याप्टेन भनौँ, त्यसको उसमा रहने 2000 देखि लिएर 6000 सम्मको ग्रुप, 2000 देखि लिएर 6000 सम्मको ग्रुप हुन्छ अरे त्यो फौजमा, त्यो झुन्डमा। त्यति धेरै। अब यहाँ 2000 त सुँगुरहरू मात्र नै हैन त्यहाँ मरेको छ, मारिएको छ, पानीमा डुबेर मरेको छ, समुद्रमा गएर मरेको छ। त्यति धेरै दुष्ट आत्माले त्यो व्यक्तिलाई पक्रिराखेको थियो। त्यसकारणले गर्दा ऊ धेरै बलियो, कन्ट्रोल गर्न नसक्ने, सबै मान्छे डराउँथ्यो। त्यहाँबाट हिँड्नु पनि मान्छे डराउँथ्यो, हिँड्दैन थियो हैन। त्यो मान्छे त्यहाँ छ, त्यहाँबाट जानु हुँदैन भनेर अरू ठाउँबाट नै हिँड्थ्यो। अब त्यस्तो व्यक्तिलाई मानिसको उपाय चाहिँ सिक्रीले बाँध्ने मात्र हो, त्यो समेत पनि चकनाचुर पारेर हिँड्छ। यो धेरै फौज हैन, फौज भने जस्तै धेरै दुष्ट आत्मा भूतात्मा मिलेर मान्छेलाई बिगारिराखेको भने जस्तै नै अहिले संसारको मान्छेलाई धेरै कुराहरूले बिगारिराखेको हामी पाउँछौँ। बाहिरबाट हेर्दा राम्रो हैन, धेरै राम्रो कुराहरू, शिक्षाका कुराहरू होला हैन, साइन्सको कुराहरू होला, अनि विभिन्न आफ्नै फिलोसफी, दर्शन शास्त्रका कुराहरू होला। तर धेरै कुराहरूबाट, सबैबाट प्रमाण गर्न खोजेको, सबैबाट हैन मान्छेलाई चाहिँ नाशै गर्न खोजे, परमेश्वरदेखि अलगै लान खोजेको कुराहरू हामी पाउँछौँ। धेरै जान्ने बुझ्ने
मानिसलाई तपाईले हेर्नुहोस्, धेरै जान्ने बुझ्ने मानिसहरूले परमेश्वरलाई झन् विश्वास गर्न गाह्रो, विश्वासै गर्न मान्दैन, आफ्नै तर्क बढी, अरूलाई समेत पनि उसले बिगारिराखेको हुँदैछ। त्यस्तो भएको कुराहरू हामी पाउँछौँ। अब यो मानिसको उपायबाट हुँदैन। यस्तो भूतात्मा, दुष्टात्मा, विभिन्न रोग बिमार लागेका मानिसहरूलाई पर्मानेन्ट सोल्युसन, सधैँको निम्ति समाधान के हो त भन्दा हामी तेस्रो कुरा हेर्न सक्छौँ, त्यो हो शैतानलाई अब येशू ख्रीष्टले मात्रै पुरा छुटकारा दिन सक्नुहुन्छ है। तर त्योभन्दा अगाडि हामीले हेर्नु हो भनेदेखि शैतानलाई पनि ज्ञान त रहेछ, शैतानलाई पनि येशू ख्रीष्ट को हुनुहुन्छ त भनेर थाहा छ, उनीहरूले चिनेको रहेछ हैन। यो तपाईले याद गर्नुभयो भने यहाँ 6 पददेखि हेर्नुहोस् त, यहाँ 8 पदसम्म। अनि जब त्यसले येशूलाई टाढैबाट देख्यो तब दौडेर आयो र उहाँलाई दण्डवत गर्यो अनि ठुलो स्वरले चिच्याएर त्यसले भन्यो, हे सर्वोच्च परमेश्वरका पुत्र येशू, तपाईको मसँग के सरोकार? म परमेश्वरमा शपथ हालेर तपाईलाई बिन्ती गर्दछु कि मलाई दुःख नदिनुहोस्, किनकि उहाँले त्यसलाई भन्नुभएको थियो, यो अशुद्ध आत्मा त्यस मानिसबाट निस्किआइज। शैतानले पनि, भूतात्मा दुष्ट आत्माहरूले पनि येशू ख्रीष्टलाई राम्रोसँग चिनेको, राम्रोसँग बुझेको कुरा हामी पाउँछौँ है। यहाँ भने अनुसार दौडेर आएर येशू ख्रीष्टलाई देख्ने बित्तिकै दौडेर आएर के गरेको छ, यहाँ भनेको छ दण्डवत गर्यो, येशू प्रभुलाई आदर इज्जत गरेको छ, उहाँको अधिकारलाई स्वीकार गरेको छ, उहाँको शक्तिलाई स्वीकार गरेको छ, उहाँ को हुनुहुन्छ भन्ने कुरालाई एक किसिमले चिनेको छ, डर लागेको छ उनीहरूलाई हैन। उहाँलाई दण्डवत गर्यो अनि ठुलो स्वरले चिच्याएर पनि भन्यो, हे सर्वोच्च परमेश्वरका पुत्र येशू। थाहा रहेछ त उनीहरूलाई पनि येशू ख्रीष्ट चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ मसीहा हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ। उहाँ यस संसारमा आउनु भएको कारण चाहिँ के हो त? छुटकारा दिनलाई हो, मानिसलाई छुटकारा दिनलाई हो। एउटा त भूतात्मा दुष्ट आत्माबाट, अनि त्योभन्दा पनि अझ माथिको कुरा चाहिँ पापबाट छुटकारा दिनलाई उहाँ यस संसारमा आउनु भएको। हामीले मर्कुस 10 तिर पनि हेर्यौं भनेदेखि हामीलाई थाहा हुन्छ, म त हराएकालाई खोज्न, भेट्टाउन र उद्धार गर्नलाई आएको हुँ। येशू ख्रीष्ट यस संसारमा आउनु भएको को मुख्य उद्देश्य, लक्ष्य, योजना भनेको सारा संसारमा पापको बन्धनमा र शैतान दुष्टको बन्धनमा परिराखेका नराम्रा बानी बेहोरा आनी बानी भनौं, त्यस्तोमा बन्धनमा परेका मानिसहरूलाई पूरा छुटकारा दिनको लागि ख्रीष्ट येशू यस संसारमा आउनु भएको हो। अब यो कुरा भूतात्माले, दुष्ट आत्माले बुझ्यो, देख्यो, चिन्यो, तर येशू ख्रीष्टलाई मेरो प्रभु, मेरो मालिक हुन्छ नि, म तपाईको अधीनमा बस्छु, तपाईको आज्ञाकारी भएर हैन स्वीकार गर्छु, त्यो चाहिँ दुष्ट आत्मा भूतात्माहरूले गर्दैनन्। समाजमा धेरै मानिसले भन्छ मेरो पनि आस्था छ, मलाई पनि थाहा छ, म पनि इजरायल गएर आएको थिएँ, येशू ख्रीष्टको जन्म यहाँ भएको थियो, यस्तो थियो, राम्रो लाग्यो। तर नेताहरूले भयो, धेरै मानिसहरूले, पढे लेखेकाहरूले जानकारी त छ, इन्फर्मेसन चाहिँ छ, थाहा छ, तर आफ्नो बनाउँदैन। येशू ख्रीष्टलाई आफ्नो बनाएर आदर गरेर साँच्चै मान्ने, आज्ञाकारी हुने काम चाहिँ दुष्ट आत्माले, भूत आत्माहरूले र त्यसको अधीनमा रहेकाहरूले स्वीकार गर्न सक्दैन, मान्दैन, पछ्याउँदैन, आज्ञाकारी हुँदैन। त्यो चाहिँ हामी शैतान दुष्टको हैन
कार्य हुने मान्ने कुरा चाहिँ गरेको हुँदैन है। संसारका मान्छेले पनि धेरै जान्ने बुझ्ने सबै कुरा थाहा त छ, तर थाहा भए तापनि उनीहरूले प्रभु येशू ख्रीष्टको कुरालाई आज्ञाकारी भएर उहाँलाई साँच्चै नै मान्ने उसमा हुँदैन। चिनेको हुन्छ, जानेको हुन्छ, बुझेको हुन्छ, तर पछ्याउँदैन, आज्ञाकारी हुँदैन। त्यस्तो अत्तेरीपनमा गइराखेको हिँडिराखेको हामी पाउँछौँ। त्यस विषयमा हामीले भनिराखेका थियौँ है। याकोबको पत्रमा हामीले पढ्दाखेरि पनि 2 अध्यायको 19 पदतिर पढ्दै गर्दाखेरि त्यहाँ पनि विश्वासको बारेमा भनेको त्यही हो, बिना विश्वास हैन। खासमा हाम्रो काम बिनाको विश्वासको कुरा चाहिँ मरे तुल्य हुन्छ। शैतानले पनि विश्वास गर्छु त भन्छ, तर उसले मान्दैन हो। त्यस्तो प्रकारको कुरा हामीको क्रिस्चियन जीवनमा पनि हामीले जानेर मात्र चाहिँ हुँदैन, विशेष चाहिँ हामीले आज्ञा पालन गर्नुपर्ने विषयमा याकोबले पनि बताएको कुरा हामी पाउँछौँ। अर्को कुरा हामीले हेर्नुपर्ने चाहिँ येशूले मात्रै पूर्ण चङ्गाई दिन सक्नुहुन्छ। येशूले मात्रै भूत आत्मा दुष्ट आत्मालाई निकाल्न सक्नुहुन्छ। हाम्रो कोसिसले साङ्लाले हैन त्यो डोरीले बाँधेर केही समय राख्नु मात्रै हो, हानि नगरोस् भन्ने मात्र, तर भित्रबाट नि त्यो मान्छेलाई पूर्ण चङ्गाई दिने, शुद्ध गर्ने, नयाँ परिवर्तन गर्ने, जीवन दिने काम चाहिँ कुनै पनि व्यक्तिले कुनै पनि कुराले गर्न सक्दैन। तर येशू ख्रीष्टले मात्रै, येशू ख्रीष्टले चाहिँ सम्पूर्ण रोग, बिमार, विवेक, हाम्रो विचार सबै नराम्रा कुराहरूबाट छुटकारा दिन सक्नुहुन्छ। अब त्यो व्यक्तिले जब भन्यो, प्रभुले चाहिँ पर्मिसन चाहिँ दिनुभयो, सुँगुर कहाँ हामीलाई जान दिनु। सुँगुर भनेको अशुद्ध, यहुदीहरूको नियम कानुन चलन अनुसार पनि एकदमै अशुद्ध, छुनु पनि हुँदैन हैन, त्यस्तो चलन थियो। अब यहाँ यो सुँगुर पाल्नेहरू भनेपछि यो ठाउँ चाहिँ धेरै जेन्टाइल्स भन्छ, अयहुदीहरू, अन्य जातिहरू, प्रभुलाई अथवा यहोवे परमेश्वरलाई पनि नचिन्ने नमान्ने मानिसहरूको बसोबास गरेको ठाउँ चाहिँ यो गेरोसेनेस भन्ने ठाउँ रहेछ। त्यहाँ चाहिँ धेरै नै जेन्टाइल्सहरू, ग्रिकहरू बस्दो रहेछ भन्ने कुरा चाहिँ यो सुँगुर चराईबाट हामी थाहा गर्न सक्दछौँ। यहुदीले यो काम गर्नु भनेको एकदमै घिनलाग्दो, गर्ने नहुने काम यो यहुदीहरूले गरेको हुन्छ। त्यस कारणले त्यो चाहिँ अवश्य पनि यो अन्य जाति भनेको अयहुदीहरूले नै यो सुँगुर पाल्ने कामहरू गरेको छ। अब यो व्यक्तिलाई दुःख दिइराखेको यहाँ भने अनुसार फौज 2000 भन्दा बेसी भूत आत्माहरू मिलेर, बोक्सी आत्माहरू मिलेर, बोक्सीहरू मिलेर भन्छ नि हामी काठमाडौँ नेपालको यहाँतिरको भ्यालीमा चाहिँ बोक्सी भन्दाखेरि बुझ्ला, धेरैजना मिलेर यो मान्छेलाई दुःख दिइराखेको थियो है। धेरैजना, अब एउटा गयो अर्को, अर्को आउँछ अर्को, त्यस्तो प्रकारले दुःख दिइराखेको। अनि यो मान्छेको मगज ठिक नभएको, उसको आफ्नो इच्छामा केही पनि गर्न नसक्ने, तर दुष्ट आत्माले जे भन्यो त्यो अनुसार गर्ने त्यसमा थियो। त्यो व्यक्तिलाई सोध्दा तिम्रो नाम के हो भन्दा फौज भनेर भन्दछ। तर उनीहरूको रिक्वेस्ट चाहिँ के थियो त, हामीलाई दुःख नदिनुहोस्, हामीलाई सुँगुरमा भए पनि पस्न दिनुहोस् भनेर प्रभु येशू ख्रीष्टसँग एक किसिमले बिन्ती गरेको, प्रार्थना गरेको, अनुरोध गरेको कुरा जस्तो। तर यो चाहिँ ल त भनेर त्यो अशुद्ध आत्माहरूलाई, भूत आत्माहरूलाई अनि अशुद्धै प्राणीमा नै फ्याँकिदिएको, जाने आज्ञा दिएको। अनि त्यो सबै सुँगुरहरू चाहिँ पानीमा डुबेर अथवा त्यहाँको गालिली झिलमा डुबेर मरेको कुरा यहाँ बताएको छ। 2000 सुँगुरको बगाल भिरबाट समुद्रतिर हुरिँदै गएर ती समुद्रमा डुबेर मरे। 13 पदमा सबै नै मरे। अब यसो हेर्दाखेरि यहाँ ठुलो नोक्सानी पनि भएको छ सुँगुर पाल्नेहरूको लागि। अब 2000 सुँगुर भने त हामीले एउटै सुँगुरको 5-5 हजार मात्रै राख्यो भने पनि हैन, त्यो त अब कति लाख भयो। अब धेरै लाख, आजभोलिको हिसाबमा हेर्नु भने धेरै लाखको व्यापार घाटा भएको छ। धेरै गाह्रो परिस्थिति अवस्था चाहिँ छ यहाँ।
तर जे होस् येशूले चाहिँ व्यापारको पैसाको मूल्य भन्दा मानिसको स्वास्थ्यलाई प्राथमिकता दिनुभएको मूल्यवान ठान्नुभएको कुरा चाहिँ हामी यहाँ पाउँछौँ। मानिसको जीवन चाहिँ सुँगुरको भन्दा धेरै बहुमूल्य छ। तर के गर्ने, हैन, कतिलाई घाटा त भएको छ। यहाँ दुष्ट आत्माले नाश गरेको छ। दुष्ट आत्माको विशेष, शैतानको विशेष काम कुरा भनेकै जहाँबाट जसरी भए पनि नोक्सानी गर्ने, नाश गर्ने नै त्यसको लक्ष्य, उद्देश्य, योजना हुन्छ। अब यहाँ सबै सुँगुर अब मरेको छ। 2000 सुँगुर बगाले भिडभाड समुद्र त उडिँदै गए र ती समुद्रमा डुबेर मरे। अब ती सुँगुर चराउनेहरू यहाँ भनेको छ डरले भागे। अब यो चाहिँ कामदार, ज्यालादार सुँगुर चराउने मानिसहरू थिए। मालिकहरूलाई त भन्नु पर्यो, नत्र भने त उनीहरू जिम्मेवारी हुन्छ। त्यस कारणले गर्दा उनीहरू दौडेर गएर सहर र गाउँ गाउँमा सबैतिर अब खबर गरिदिए आफ्ना आफ्ना मालिकलाई। र के भएको हो सो हेर्न मानिसहरू अब त्यहाँ आए पनि तब तिनीहरू येशू कहाँ आए र यो देखे कि त्यो भूत लागेको मानिस भने ठिक मनको भएर लुगा लगाई बसिरहेको थियो। यो देखेर तिनीहरू डराए। ओहो, के हो यस्तो त? अब त्यो भूत लागेको मानिसहरू त्यहाँ यति साह्रो डरलाग्दो थियो। आफूले आफूलाई घाउ पार्दै, चिरा पार्दै, चिथार्दै हिँडिरहेको थियो। अरूलाई पनि हानि गर्ने मानिसहरू थियो, हैन। सिक्रीहरू समेत पनि चुडाएर हिँड्न सक्ने व्यक्तिहरू थियो। त्यस्तो व्यक्तिहरू कसरी ठिक भयो? यो त वर्षौं वर्ष जे गरे पनि नभएको, जे गरे पनि नहुने। तर यो येशू भन्ने को रहेछ त? कस्तो खालको मानिस रहेछ त यो? जब उहाँ देख्नु मात्र भयो, उहाँले देख्नु मात्रै भयो, बोल्नु भयो, सबै दुष्ट आत्माहरू, भूत आत्माहरू सुँगुरमा भएर नाश भएर त्यो सबै निस्केर गए। यी सबै त्यहाँको घटनाका कुराहरू त्यहाँका मानिसहरूले देखेको थियो। अनि त्यहाँ उनले देख्यो पनि, फेरि आएर हेर्नेहरूले पनि बुझ्यो। अनि त्यो मानिसहरू चाहिँ, भूत आत्मा लागेका मानिस या मानिसहरू चाहिँ एकदमै ठिक भएर यहाँ बसिरहेको, लुगा लगाएर राम्रोसँग ठिक मनको भएर बसिराखेको देख्यो। त्यो देखेर झन् उनीहरू डराए भनेर भनेको छ। अनि जसले यो देखेका थिए तिनीहरूले भूत लागेको मानिस र सुँगुरहरूलाई के भएको थियो सो बताइदिए। डराए पनि, छक्कै पनि परे। ओहो, प्रभु येशू ख्रीष्टको शक्ति त अचम्मै रहेछ। प्रभु येशू ख्रीष्टको अधिकार त अचम्मै रहेछ। भूत आत्माहरूले, दुष्ट आत्माहरूले पनि प्रभुको आज्ञालाई मान्दो रहेछ। कस्तो खालको मानिस रहेछ यो त येशू भन्ने त अचम्मै मान्यो। उनी सबैजना एकदमै छक्कै परेको कुराहरू छ। अब उनीहरूको लागि अघि भने गाह्रो कुरा चाहिँ व्यापारमा घाटा भएको छ। जसले यो देखेका थिए तिनीहरूले भूत लागेको मानिस र सुँगुरलाई के भयो त्यो सो बताइदिए। अनि तिनीहरूको इलाकाबाट गइहालुन् भने मानिसहरूले येशूलाई बिन्ती गर्न लागे। मानिसहरूले आफ्नो आम्दानीको लागि, व्यापारको लागि, अरूहरूको हैन जुन भनौँ फाइदा भनौँ या रोग बिमार निको हुने जुन परिवर्तन आएको छ, तिनीहरूले गर्दा त्यहाँ सामाजिक जीवन गाह्रो भइराखेको थियो। तर उनीहरूलाई त्यो मतलब छैन। तर व्यापार ठिक हुनु पर्यो, हाम्रो इकोनोमी ठिक हुनु पर्यो, हाम्रो आम्दानी ठिक हुनु पर्यो। त्यो चाहिँ उनीहरूको निम्ति ठुलो चिन्ताको विषय थियो। प्रभु हामीमा बस्नुहोस्। यस्ता रोग लागेका मान्छेहरू धेरै छन्, हैन। यो अब हामी सबैको मिलेर जति सुँगुरहरू नाश भए तापनि तर यी मानिसहरूले जीवन पाउँछन् भनेदेखि चाहिँ ठिक छ। प्रभु तपाईँ बस्नुहोस्। तपाईँको शक्ति हामी अरू ठाउँमा पनि हेर्न चाहन्छौँ। अरू बिरामीहरू पनि निको भएको चाहन्छौँ। अरू भूतात्मा, दुष्टात्मा लागेका मानिसहरूलाई पनि तपाईँले चङ्गाई गर्नुभएको हामी चाहन्छौँ, हेर्न चाहन्छौँ भन्नुको सट्टामा मानिसले के भने त भन्दा येशूलाई बिन्ती गर्न लागि यहाँबाट, यो इलाकाबाट नै गइहाल्नुहोस्, इलाकाबाट गइहाल्नुहोस्, यहाँ नबस्नुहोस्। सत्य कुरा जहाँ हुन्छ त्यहाँ
असत्यका काम गर्न गाह्रो हुन्छ। त्यसकारणले गर्दाखेरि मानिसहरूलाई सत्य काम गर्ने, असल काम गर्ने व्यक्तिहरू नहोस्, अनि हामी आफै बरु मन परी गर्न पाउँछौँ, हामीले असल गरे जस्तो पनि देखाउँला, हैन? त्यस्तो खालको कुराहरू धेरै मानिसहरूकोमा समाजमा भएको पनि हामी पाउँछौँ। उनीहरूले त भन्नुपर्ने हो, तपाईको शक्ति यहाँ मात्र होइन, धेरै ठाउँमा यस्ता बिरामीहरू छन्, हैन? अब प्रभु भनेर त थाहा छैन, येशू तपाईँ आउनुहोस्, तपाईको शक्ति देखेर हामी त छक्कै पर्यौँ, हाम्रो पनि गाउँमा बिरामी छ, हाम्रो पनि गाउँमा दुष्ट आत्मा भूत आत्मा लागेको छ, हाम्रो पनि ठाउँमा यस्तो छ, बिरामी छ, आउनुहोस् न, यो काम सुँगुरको कुरा के छ र हामी फेरि गरौँला, हैन? काम कुरा फेरि गरौँला भनेर भन्नुको सट्टामा उनीहरूले त्यो इलाकाबाट नै जानलाई अब एक किसिमले रिक्वेस्ट गरेको, आज्ञा गरेको कुरा छ, तपाईँ गइहाल्नुहोस्, यहाँ नबस्नुहोस्, किन यस्तो भयो भनेदेखि त हाम्रो व्यापार चौपट हुन्छ, हाम्रो व्यापार खत्तम हुन्छ, हाम्रो इन्कम खत्तम हुन्छ, हामीले कसरी चाहिँ हाम्रो काम कुरो गरेर खाने? कतिपल्ट हाम्रो विचारमा पनि, हाम्रो जीवनमा पनि यस्ता खालका कुराहरू, कामहरू आउन सक्छ, हैन? हामी पैसाको लागि चाहिँ, पैसाको लागि ठुलो मानेर हामी प्रभुको काम कुरालाई हामी, हैन, एक किसिमले तल राखेर, यो नहोस्, यस्तो यस्तो भयो भने त बिग्रिहाल्छ नि, हाम्रो इन्कम खत्तम भइहाल्छ नि, हाम्रो आम्दानी खत्तम भइहाल्छ नि, यो त हुँदैन, हैन? हाम्रो नेपाली उखान बाङ्गो औँलाले मात्रै घिउ आउँछ, सोझो औँलाले घिउ आउँदैन। यस्तो खालको एकदम नराम्रो प्रिन्सिपल, नैतिक शिक्षा, अनैतिक शिक्षाहरू सिकाइराखेको छ। कति समाजमा हामी पाउँछौँ यस्तै नै छ। तर हामीले जानेको बुझेको भएदेखि चाहिँ आउनुहोस्, बस्नुहोस्, हैन? अरू ठाउँ पनि यस्ता बिरामीहरू छन्, प्रभु तपाईँले निको पारिदिनुहोस्, चङ्गाइको आवश्यकता छ, तपाईँको यहाँको बसाइको आवश्यकता छ, हैन? धन्यवाद भन्नुपर्ने। तर हामीलाई चाहिँ मानिसको रोग बिमार भन्दा पैसाको कमाइ चाहिँ ठुलो हुन सक्छ। अब अन्तिम कुरा चाहिँ यहाँ यो हामीले प्रभुको काम कुराहरूको गवाही दिनुपर्छ। कतिपल्ट हाम्रो पनि इच्छा चाहना मिसअन्डरस्ट्यान्डिङ के हुन सक्छ त भन्दा, जब हामी निको हुन्छौँ, अचम्मको कामहरू हुन्छ, अनि यहाँ पनि त्यो मान्छेले बिन्ती गर्न लागेछ, हैन? 18 पददेखि हेर्नुहोस् त, उहाँ डुङ्गामा पस्न लाग्नु हुँदा त्यो भूत लागेको मान्छेले उहाँसँग रहनलाई बिन्ती गर्यो, येशू ख्रीष्ट सँगसँगै हिँड्ने इच्छा गर्यो, येशू ख्रीष्टसँगै जाने इच्छा गर्यो, येशू ख्रीष्टसँगै बस्ने इच्छा गर्यो। तर प्रभुले के भन्नुभयो? उहाँले त्यसलाई अनुमति दिनु भएन, तर त्यसलाई भन्नुभयो, तिमी आफ्नो घरमा गएर तिम्रा मित्रहरूलाई प्रभुले तिम्रो निम्ति गर्नुभएको महान काम र तिमीलाई देखाउनु भएको ठुलो दयाको वर्णन गरिदेऊ। अब यहाँबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ हामीले पनि प्रभुको कामको गवाही दिनुपर्छ। हामी प्रभुको पछि लाग्ने मात्रै कुरा, त्यो त राम्रै होला, प्रभुसँग मात्र रहनु, तर प्रभुको इच्छा चाहना के छ त? हामी जहाँ बसेका छौँ, हाम्रा मानिसले हामीलाई चिन्छ, राम्रोसँग कसले चिन्छ? हाम्रा मानिसले चिन्छ। अनि हामी कस्ता मानिस थियौँ? जड्या थियौँ, ड्रगिस्ट थियौँ, चोरी गर्ने ठगाहरू थियौँ, नराम्रो गर्ने मानिसहरू थियौँ भने चाहिँ हाम्रो टोलको समाजको मानिसलाई राम्रोसँग थाहा छ, यो चाहिँ चोर हो, यो चाहिँ यस्तो हो, उस्तो हो। तर आज ख्रीष्ट येशूमा गएको कारणले गर्दाखेरि, ख्रीष्ट येशूको कारणले गर्दाखेरि यस्तो भूतात्मालाई, यस्तो मरान्त अवस्थाको बिरामी, डाक्टरले फ्याँकिसकेको बिरामी ख्रीष्ट येशूमा गएकोले, प्रार्थना गरेकोले निको भएको छ। चोरी गर्ने मान्छे परिवर्तन भएको छ, ड्रगिस्ट परिवर्तन भएको छ, जड्या परिवर्तन भएको छ। यो कुरा चाहिँ टोलको मानिसलाई थाहा छ। त्यसकारणले गर्दा हामी पनि हाम्रै समाजमा, हाम्रै टोलमा, हाम्रै घरमा, हाम्रै साथीहरू कहाँ गएर हामीले के गर्नुपर्छ? गवाही दिनुपर्छ, साक्षी दिनुपर्छ। अन्त गएर त्यति इफेक्टिभ हुँदैन। तपाईँलाई नचिने ठाउँमा गएर तपाईँले गवाही दिएर त्यति प्रभावकारी हुँदैन। यसले बनाएर कुरा गरे होला, के छ र भन्ने कुराहरू हुन सक्छ। तर तपाईँको जीवन देख्ने,
एकदम राम्रोसँग बुझ्ने को तपाईको परिवार हो, तपाईको साथीहरु हो, तपाईको कम्युनिटी समुदाय, तपाईको टोल समाज हो। त्यहाँ गएर तपाई र मैले हाम्रो जीवनमा आएको परिवर्तन जुन छ त्यो हामीले दिनुपर्छ, गवाई दिनुपर्छ, साक्षी दिनुपर्छ, बताउनु पर्छ। ख्रीष्ट येशूले मलाई यस्तो गर्नुभयो, ख्रीष्ट येशूले मलाई चंगाई दिनुभयो, ख्रीष्ट येशूले मेरो जीवन परिवर्तन गरिदिनु भयो, ख्रीष्ट येशूले गर्दा हैन, जुन चाहिँ दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा भनिन्छ, अब नयाँ सृष्टि भएको छ, पुराना कुराहरु बितिसकेको छ, अब म चाहिँ नयाँ सृष्टि भएको छु। अहिले मैले ख्रीष्ट येशूलाई पाएको छु, मेरो जीवन परिवर्तन भएको छ हैन। यो भन्न सक्नु पर्यो। तपाईलाई थाहा छ मेरो जीवन कस्तो थियो, तपाईलाई थाहा छ म कस्तो व्यक्ति बिरामी थिएँ, तपाईलाई थाहा छ मेरो बानी व्यवहार कस्तो नराम्रो थियो। अनि आज तपाई हेर्नुहोस्, मैले प्रभुलाई भेटेदेखि, मैले प्रभुलाई चिनेदेखि, मैले प्रभुलाई पाएदेखि मेरो जीवनमा ठूलो परिवर्तन आएको छ। यो हामीले साक्षी दिनुपर्छ, यो हामीले गवाई दिनुपर्छ। हामी प्रभुको पछि लाग्ने मात्रै भनेर पनि नहुने रहेछ हैन। कतिपल्ट हामी धेरै प्रभुको सेवकाई भनेर बाहिर त जान चाहन्छौं, तर हाम्रै परिवारमा गवाई बिग्रिराखेको हुन्छ, हाम्रै टोल समाजमा हामीले गवाई बिगारिराखेका हुन्छौं। टोल समाजमा राम्रो व्यवहार छैन, आफ्नो जीवन परिवर्तनको व्यवहारिक नयाँ जीवन देखाएको छैन, तर हामी संगति त जान्छौं, पछि त हैन प्रभुको पछि लाग्ने भन्ने कुरा त गर्छौं, तर हाम्रै टोल, हाम्रै परिवार, हाम्रो समाजमा हामीले ठीक साक्षी, ठीक गवाई, ठीक चरित्र, परिवर्तित जीवन, ट्रान्सफर्म्ड लाइफ भन्छ नि हैन, त्यो जीवन झुसिले किराबाट जुन पुतली बनेको छ त्यो जीवन हामीले देखाउनु पर्छ, अनि मात्रै काम कुराहरू राम्रो हुन्छ। त्यसकारण प्रभुको पछि लाग्ने सेवकाईमा भन्दा पनि एउटा प्राथमिकताका कुरा चाहिँ के छ त भन्दा हाम्रै परिवार, टोल समाज, गाउँ, कम्युनिटी, समुदायमा हामीलाई चिन्नेहरूको माझमा हामीले हाम्रो गवाई दिनुपर्छ, हाम्रो साक्षी दिनुपर्छ, उनीहरूलाई पनि प्रभुको विषयमा बताएर ल्याउनु पर्दछ। येशू ख्रीष्ट त्यहाँबाट जान त जानुभयो, उनीहरूले राखेन, गइहाल्नुहोस्, तपाई गइहाल्नुहोस्। अनि यहाँ भने अनुसार 18 पदमा डुङ्गामा बसेर फेरि जान लाग्नुभयो। त्यहाँ नबसौँ, जाउँ भनेर डुङ्गामा पस्न लाग्नु हुँदा त्यो भूतात्मालाई म पनि आउँछु, म पनि जान्छु, तपाईहरुसँगै बस्छु। तर प्रभुले भन्नुभयो हैन, प्रभु जानु भए तापनि, त्यो ठाउँबाट जानु भए तापनि अब जिम्मेवारी कसको छ? त्यहाँको सबै काम कुराहरू गर्ने, सुसमाचार सुनाउने काम कुरा चाहिँ अब यो भूतात्मा लागेर निको भएको व्यक्तिको जिम्मामा छोडिएको छ। अवश्य पनि यहाँ भने अनुसार डेकापोलिस भरि, तपाईलाई अन्तिम पद हेर्नुस्, डेकापोलिस भरि 20 को अन्तिममा हैन भनेको 10 वटा शहरहरू हो। डेकापोलिस भनेको 10 वटा शहरहरू भरि नै यो भूतात्मा लागेर निको भएको व्यक्तिले सुसमाचार सुनाउँदै हिँडे। प्रभुले सुनाउनु भन्दा पनि बढी यो मान्छेले सुनाएको, यो मान्छेको जीवन साक्षी देखेको, उसको जीवनी देखेको कारणले गर्दा त्यो 10 वटा शहर भरि नै प्रचार हुन लाग्यो, प्रचार गर्न लाग्यो र सबै मानिसहरूले अचम्मै माने। अवश्य पनि ख्रीष्ट येशूमा त्यहाँका मानिसहरूले विश्वास गरे। अवश्य पनि त्यहाँका धेरै मानिसहरूले प्रभु येशू ख्रीष्टमा विश्वास गरे। प्रभु येशू ख्रीष्ट त्यहाँ नरहनु भए तापनि, तर भूतात्मा, दुष्टात्माबाट निको भएको व्यक्ति, अब हाम्रो टोलमा प्रभु येशू ख्रीष्ट अहिले शारीरिक रूपमा त हुनुहुन्न, तर हामीलाई उहाँले प्रतिनिधिको रूपमा आफ्नो आफ्नो ठाउँमा गवाई दिनको निम्ति, साक्षी दिनको निम्ति उहाँले राख्नु भएको छ। हामीले पनि हाम्रो जीवनमा प्रभु येशू ख्रीष्टले के गर्नुभयो त? हाम्रो जीवन उहाँले के काम गर्नुभयो त? हाम्रो व्यापारमा के गर्नुभयो, परिवारमा के गर्नुभयो, हाम्रो जीवनमा व्यक्तिगत रूपमा के गर्नुभयो, ती कुराहरूलाई साक्षी दिने, गवाई दिने काम कुराहरू हामीले गर्नुपर्छ। यो प्रभुको इच्छा हो, यो प्रभुको चाहना हो। अनि उहाँसँगै हिँडेर उता नचिन्ने ठाउँमा जानुभन्दा प्रभुले भन्नुहुन्छ, तिमी आफ्नो घरमा जाऊ, आफ्ना मित्रहरूलाई
प्रभुले तिम्रो निम्ति गर्नुभएको महान काम के हो तिमीलाई देखाउनु भएको ठुलो दयाको वर्णन गरिदेऊ। प्रभुले कति अनुग्रह गर्नुभयो, कृपा गर्नुभयो, दया गर्नुभयो, त्यो चाहिँ हामीले हाम्रो मानिसहरूलाई बताउनु पर्छ, जान्नु पर्छ। हुन्छ, अहिले हामी यति नै राख्छौँ। मैले भनिरहेको सारांशमा भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको दुष्ट आत्मा, भूतात्मा, शैतान माथि पनि अधिकार छ, शक्ति छ। दुष्ट आत्माको काम, लक्ष्य, उद्देश्य मानिसलाई नाश गर्नु, बेइज्जत गर्नु, पतन गर्नु, जीवनको उद्देश्यबाट तर्काएर खतमै गर्नु, अन्त्यमा मार्नु। तर प्रभु येशू ख्रीष्टको आगमनको उद्देश्य के हो? यस्ता सबै बन्धनमा परेका दुष्ट आत्मा, उसकै रोग बिमार, उसकै सबै किसिमको बन्धन, अशान्तिका बन्धनमा परेकाहरूलाई छुटकारा दिएर पूर्ण रूपमा स्वतन्त्र गराउने, नयाँ आशिषको जीवन जिउन दिने चाहिँ प्रभुको ठुलो इच्छा, योजनाका कुरा हो। तपाईँ हाम्रो जीवनमा भूतात्मा, दुष्ट आत्माको डाइरेक्ट कुरा नदेखे तापनि सांसारिक फिलोसोफीका कुराहरू, दर्शन शास्त्रका कुराहरू, आजभोलिको नयाँ नैतिकताका कुराहरू, यस्ता कुराहरूले हाम्रो मनलाई बाँधिराखेको छ, बन्धनमा पारिराखेको छ भने, हाम्रो ज्ञान बुद्धिको कारणले गर्दा परमेश्वरलाई चिन्नदेखि टाढा लगिराखेको छ भने, हामी चाहिँ यसबाट फर्केर आएर प्रभुको चरणमा आएर हामीले प्रभुलाई पछ्याउने, प्रभुसँग भन्नुपर्छ, प्रभु मलाई छुटकारा दिनुहोस्, अनुग्रह गर्नुहोस्। अनि हामी आफ्नो गाउँ, टोल, समाज, परिवार, साथीहरूमा साक्षी गवाई दिनुपर्छ। आउनुहोस् हामी सानो प्रार्थना गरौँ, त्यसपछि हामीहरूको प्रभुभोजको कुरा छ, त्यसमा हामी जानेछौँ। हुन्छ, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले हामीलाई साँच्चै नै सबै किसिमका बन्धनहरूबाट, शैतान दुष्टले हामीलाई विभिन्न प्रकारले तपाईँदेखि टाढा लगिराखेको थियो, जीवनको बेइज्जत गर्नलाई, अप्ठ्यारो गर्नलाई, नराम्रो कुरामा लगाइराखेको थियो। तपाईँ प्रभु येशू आउनुभयो, विभिन्न साथीहरूको मार्फतबाट तपाईँ प्रभुले हामीलाई छुटकारा दिनुभयो, सुनाउनु भयो। हो प्रभु, आज तपाईँ येशू प्रभुलाई हाम्रो प्रभु र मुक्तिदाता भनेर हामीले चिन्न बुझ्न पाएका छौँ। हामी यसको लागि धन्यवाद भन्दछौँ। तपाईँको स्तुति होस्। अब हामी आफ्नो टोल, समाज, गाउँ, परिवारमा तपाईँको साक्षी गवाई दिनलाई, तपाईँ प्रभुले हाम्रो जीवनमा गर्नुभएका ती सबै ठुला महान कामहरूको वर्णन गर्नलाई हामीलाई पनि साहस दिनुहोस्, शक्ति दिनुहोस्। यही नै हाम्रो बिन्ती प्रार्थना छ। तपाईँ प्रभुले चाहनुभएको कुरा यही छ, आफ्नै घरमा जाऊ, साथीहरूलाई भन, मित्रहरूलाई भन, टोल समाजलाई भन, अनि यो मान्छे डेकापोलिस भरि 10वटा सहरभरि सुसमाचार सुनाउँदै हिँडेको, तपाईँले गर्नुभएको काम कुराहरूको वर्णन गरी हिँडेको कुरा हामी पाउँदछौँ। हामीलाई पनि साहस शक्ति दिनुहोस्। तपाईँ प्रभुले गर्नुभएको काम कुरालाई हो प्रभु हामी साक्षी गवाइदिन सकौँ। यही नै हाम्रो बिन्ती प्रार्थना छ। धन्यवाद भन्दछौँ सबै कुराको लागि। हाम्रो बिन्ती प्रार्थना धन्यवाद सबै ग्रहण गर्नुहोस्। चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाममा। आमेन, आमेन। हुन्छ, अहिले हामी प्रभु भोजको उसमा जान्छौँ। एउटा खण्ड यहाँ पहिलो कोरिन्थी 11 अध्यायको म तपाईँलाई अलिकति पढेर बुझाउन चाहन्छु। यहाँ भनिराखेको कुरा अनुसार यो त प्रभुले दिनुभएको नयाँ करार हो, नयाँ प्रतिज्ञा हो। अब हामीलाई अरू कुनै करार होइन। अब ख्रीष्ट येशूमा विश्वास गरेर मात्रै मुक्ति पाउने यो एउटा करार उहाँले दिनुभएको छ। यहाँ भने अनुसार चाहिँ यो हामीले उहाँको सम्झनामा, उहाँ हाम्रो निम्ति मर्नु भएको, बलिदान हुनुभएको त्यो कुरालाई सम्झने र अरू मानिसलाई पनि उहाँ नआउन्जेलसम्म साक्षीको निम्ति, गवाईको निम्ति हामीले यो प्रभु भोज लिने गर्नु पर्दछ। तर लिने क्रममा यहाँ भन्दछ हामीले चाहिँ अयोग्य रीतिले खानु हुँदैन। 27 पदमा त्यसो भन्छ, अयोग्य रीतिले। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हामी ठिक हुनु पर्यो हैन, प्रभुसँग हाम्रो सम्बन्ध ठिक राखेर आदर इज्जतसँग हामीले प्रभु भोज लिनुपर्छ। हामीले आफूलाई जाँच्नुपर्छ। हामीले यहाँ भने अनुसार प्रभुको शरीर, मण्डली
हैन, त्यसलाई पनि राम्रोसँग चिन्नुपर्छ, बुझ्नुपर्छ, व्यवस्था गर्नु हुँदैन। त्यसो गर्दा चाहिँ मान्छे दुर्बल हुन्छ, रोगी हुन्छ, अनि कतिजना चाहिँ संसारबाट उठाएको मरिगएको कुरा पनि यहाँ बताइराखेको। त्यसकारण हामीले आफूलाई जाँचेर ठिकसँग प्रभुको सेवामा हैन लाग्ने र प्रभुको त्यो जुन मृत्यु छ त्यो कुरालाई ठिकसँग सम्झेर बुझेर हामीले गर्नु पर्दछ। हुन्छ, अहिले हामी प्रार्थना गर्छौं। प्रार्थनामा यहाँ हाम्रो डिकन लक्ष्मीलाल थापा दाजुले रोटीको लागि प्रार्थना गर्नुहुनेछ। अनि सुदास भाइ पास्टर सुदास हुनुहुन्छ भने उहाँले कचौराको लागि प्रार्थना गरिदिनु हुनेछ। आउनुहोस् हामी सबैजना पनि रोटी र कचौराको लागि प्रार्थनामा सहभागी हुन्छौँ। हामी आफै पनि मनमा प्रार्थना मङ्गला दाइले गरिदिनुहुन्छ है हाम्रो कचौराको लागि। ल कचौराको लागि एल्डर मङ्गलालले गरिदिनुहोस्। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान सर्वोच्चमा विराजमान हामीहरूको पवित्र परमेश्वर बुवा, हामी यस घडी तपाईँलाई धन्यवाद दिन्छौँ। प्यारो परमेश्वर, आजको सुन्दर दिन हामीले यसरी गुरुबाले जसरी हामीले वचनबाट सुनाउनु भयो, हामीलाई प्रभु पवित्र कुरामा अनि जसरी त्यो सुसमाचारको कुराहरूमा अनि फैलाउने कुराहरूमा अनि शैतानले बस्न पार्ने कुराहरू सिकाउनु भयो प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै यो कुराहरू हामीले आफूहरूमा सुनाउन सकौँ र प्रचार गर्न सकौँ। तपाईँको आशीर्वाद राखिदिनुहोस्। प्रार्थना गर्छौँ अहिलेको आजको प्रभुभोजको लागि तयार पारिएको रोटी र राष्ट्रमा आशीर्वाद दिनुहोस् भन्ने प्रार्थना गर्छौँ। त्यो रोटी जसले तपाईँले आफ्नो शरीर भनेर भन्नुभयो, त्यो रोटीमा आशीर्वाद दिनुहोस्। हामी खान्छौँ। हामी यो तपाईँको कलवरीको क्रुसमा जुन मृत्यु वरण गर्नुभयो, मृत्यु हाम्रो निम्ति जुन मृत्यु भोग गर्नुभयो, त्यसलाई हामी प्रचार गर्दछौँ। तपाईँको आशीर्वाद यो रोटीमा राखिदिनुहोस्। जसले प्रभु यसलाई खानुहुनेछ सबैले तपाईँको मृत्युको घोषणा गर्नुहुनेछ। सबै कुराहरूबाट आशिष दिनुहोस्। हामी बिन्ती गर्दछ। धन्यवाद दिन्छौँ। महिमा दिनुहोस् प्रभु येशू ख्रीष्टको नाममा। आमेन। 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 मङ्गलालाई अनम्युट गर्नुहोस्। मङ्गलालाई अनम्युट गर्नुहोस्। हुन्छ। सर्वशक्तिमान जीवित परमप्रभु परमेश्वर पिता, तपाईँ परमेश्वरलाई धन्यवाद जय जयकार चढाउँदछौँ। तपाईँ परमेश्वर हामीहरूको तारनहार, पालनहार, सृजनहार परमप्रभु परमेश्वर पिता, हामीहरूको उद्धारकर्ता, हामीहरूको निम्ति मुक्तिदाता तपाईँ परमप्रभु परमेश्वरलाई धन्यवाद जय जयकार चढाउँदछौँ। परमेश्वर तपाईँ परमेश्वर महान हुनुहुन्छ। प्रभु स्वर्गमा विराजमान हुनुहुने परमप्रभु परमेश्वर हुनुहुन्छ। ओ परमेश्वर पिता, आज स्वर्गमा विराजमान हुने जीवित परमप्रभु परमेश्वरले हामीहरू जस्ता मानिसहरूलाई आफ्नै छोराछोरी आफ्नै सन्तान बनाउनु भएको छ। धन्यवाद चढाउँछौँ प्रभु। प्रार्थना गर्दछौँ प्रभु, आजको यो प्रभु भोजमा तपाईँ प्रभुले आशिष दिनुहोस्। प्रभु जति पनि विश्वासीहरू छन् प्रभु, सम्पूर्ण विश्वासीहरूको सेवकाईमा काममा तपाईँ प्रभु आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, ज्ञान बुद्धि दिनुहोस्। परमेश्वर पिता, हामी प्रभु भोजबाट प्रभु लिनेछौँ, कचौराबाट पिउनेछौँ। परमेश्वर पिता, कचौरामा आशिष दिनुहोस्। परमेश्वर हामी सबैलाई तपाईँ परमेश्वरलाई पवित्र बनाउनुहोस्। तपाईँ परमेश्वरको महिमाको निम्ति डोर्याउनुहोस्। तपाईँ परमेश्वरको काम हामीलाई अगाडि बढाउनुहोस्। धन्यवाद चाहन्छौँ प्रभु। कचौरामा आशिष दिनुहोस्, पिउने हामी सबैलाई आशिष दिनुहोस्। बिन्ती प्रार्थना येशू प्रभुको नाममा चढाउँदछौँ। आमेन। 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 हुन्छ, प्रार्थनाको लागि धन्यवाद। यहाँ पौलले कोरिन्थीको पत्र 11 अध्यायमा यसरी भनेको छ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीलाई सुम्पिदिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर्ने गर। त्यसै गरी खाइसकेपछि उहाँले कचौराले यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो।
जहिले जहिले तिम्रो यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर्ने गर। जसरी रोटी र कचौराबाट हामी लिन्छौँ अनि प्रभु येशू ख्रीष्टको मृत्युको सम्झना र उहाँको जुन प्रतिज्ञा छ, यो भनाइ छ, यो कुरालाई सम्झेर हामी लिने गर्छौँ। तपाईहरुको आफ्नो आफ्नो परिवारमा पनि बाँडचुल गरेर लिन सक्नुहुन्छ। येशू मेरो मनलुका त्यस्तारामा पाप र डर सबै मेटा रगतको धारामा प्रभु मलाई दुखाऊ पवित्र बनाऊ र दिनदिनै मलाई डुबाऊ रगतको धारामा। पापीलाई मिल्दछन् क्षमा त्यस्तारामा र पाउँदछन् स्वतन्त्रता रगतको धारामा प्रभु मलाई लुकाऊ पवित्र बनाऊ दिन ब दिन मलाई डुबाऊ रगतको धारामा। पवित्र आत्मा दिनदिनै त्यस्तारामा मलाई प्रभु देखाउँदछन् रगतको धारामा प्रभु मलाई लुकाऊ पवित्र बनाऊ र दिन ब दिन मलाई डुबाऊ रगतको धारामा। हुन्छ, हामी आशीर्वाद मागौँ, त्यसपछि प्रभुले सिकाउनु भएको प्रार्थना गाउनुहुनेछ। हामी आशीर्वाद मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगत र सहभागिता हामीहरू सबैजनासँग सदा सर्वदा रहून्। आमेन। आमेन। Breaking.